नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। अहिले विश्वभरि नै कोरोना संक्रमणको त्रास छ। नेपालमा पनि केही संक्रमितहरू देखिएका छन् र यसले गर्दा नेपाल पनि विगत केही दिनदेखि लकडाउनमा छ। र आजको यो समय सन्दर्भको आजको यो श्रृङ्खलामा हामी विशेष गरेर देशको अहिलेको पछिल्लो परिस्थिति, विशेष गरेर सरकारको भूमिका, सरकारले व्यवस्थापनलाई कसरी अगाडि बढाइरहेको छ, यो कतिको प्रभावकारी भइरहेको छ र त्यसमा प्रतिपक्षीको भूमिका कस्तो देखिएको छ या कस्तो छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीले यति बेला प्रत्यक्ष रूपमा सम्पर्क गरेका छौं नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, अहिले यो पछिल्लो देशको परिस्थितिलाई यहाँले कसरी हेरिरहनु भएको छ? हैन, यो हेर्नुहोस्, यो कोरोना भाइरस भने यो नेपालको चाहिँ नि यसको जसरी संक्रमण भइराखेको छ, यो नेपालको मात्रै समस्या होइन, विश्वव्यापी समस्या हो। र चाहिँ नि यो दोस्रो महायुद्धपछि संसारमा आएको सबैभन्दा ठुलो सङ्कट हो भनेर चाहिँ नि स्वयं संयुक्त राष्ट्र सङ्घको चाहिँ नि महासचिवले समेत भनेका छन्। संयुक्त राष्ट्र सङ्घको चाहिँ स्थापनापछि यो मानव समुदायलाई सबैभन्दा ठुलो चुनौती सामना गर्नु परेको अवस्था यस्तो छ भनेर चाहिँ नि भन्दैछन्। विश्वभरि यो चाहिँ नि संक्रमणले चाहिँ नि अब लाखौं मान्छे मरिसकेका छन्, यहाँलाई थाहा छ। र यसको के भने एउटा मानवीय पक्ष छ, अर्को आर्थिक पक्ष छ। मानवीय क्षति चाहिँ नि विशाल रूपमा मानवीय क्षति भइराखेका छन् र त्यसको इम्प्लिकेसन, आर्थिक इम्प्लिकेसन छन्, गम्भीर भएको छ। तुलनात्मक रूपमा अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि अन्य मुलुकमा भन्दा नेपाललाई त्यत्रो ठुलो असर परेको छैन वास्तवमा भन्ने हो भने चाहिँ। खास गरी मानवीय क्षतिको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ नि यहाँ संक्रमणसम्म अहिलेसम्म परीक्षणको आधारमा 30-32 जना भन्दा बढ्दा चाहिँ संक्रमित भएको देखिएको छैन। यद्यपि यसमा चाहिँ अभाव चाहिँ के छ भने जसरी परीक्षण गर्नु पर्थ्यो, देशभित्र जसरी छिटो छिटो परीक्षण गर्नु पर्थ्यो, यो चाहिँ ऱ्यापिड यो चाहिँ टेस्टिङ गर्नुपर्ने, ऱ्यापिड टेस्टिङ गर्नुपर्ने र साथसाथै चाहिँ त्यसको चाहिँ अरू पनि चाहिँ पिसिआर गर्नुपर्ने, यो सबै ठाउँमा भएको छैन। र त्यसो हुँदाहुँदै त्यसले पनि चाहिँ हामी जति सङ्क्रमित सायद थिए होला त्योभन्दा अलिकति कम नै, निकै कम देखिएको छ। त्यो त सबैलाई टेस्टिङ परीक्षण गरिसकेपछि पनि अनि कस्तो रहेछ संक्रमणको स्थिति। तर तुलनात्मक रूपले अन्य मुलुकमा भन्दा चाहिँ नेपालमा कमै देखिन्छ। र अहिलेको अवस्थामा डाक्टर साहब, जस्तो अहिलेको अवस्थामा सरकारले जुन किसिमको व्यवस्थापनलाई अगाडि बढाएको छ र जुन किसिमका निर्णयहरू गरेको छ, नीतिगत निर्णयहरू, र जुन हिसाबले अगाडि बढाइरहेको छ नि, यो कतिको पर्याप्त छ अथवा छैन भन्ने यहाँलाई के लाग्छ? होइन, सरकारको मैले त पहिलेदेखि भन्दैछु, सरकारको व्यवस्थापन क्षमता अत्यन्त कमजोर छ। अहिले पनि चाहिँ जुन ढङ्गले चाहिँ यो व्यवस्थापन भइरहेको छ यसलाई क्षणिकलाई केही मामलामा चाहिँ ठिक पनि छ, केही मामलामा ठिक छैन। यसको चाहिँ नि जस्तो सुशासनको अभाव हुँदाखेरि चाहिँ नि जस्तो स्वास्थ्यका सामग्रीहरू चाहिँ नि किन्ने सन्दर्भमा, प्रोक्युरमेन्ट गर्ने सम्बन्धमा, खरिद गर्ने सन्दर्भमा पनि चाहिँ नि कति विकृतिहरू आएका छन्, कति अनियमितता भएको छ हामीले देखेका छौँ। र साथसाथै चाहिँ नि अब यो विदेशबाट आउने नेपालीहरू जसरी देशभित्र आउन चाहिँ चाहेका थिए उनीहरूलाई चाहिँ आउने व्यवस्था गरिदिनु पर्थ्यो। अहिले बोर्डर पारीका सीमा नाकाका चाहिँ पारीमा चाहिँ हजारौँ मान्छे चाहिँ नि लटपटिएर चाहिँ नि त्यसले भिडभाडमा बसेर ती सङ्क्रमण थपिरहेका छन्। यो राम्रो स्थिति होइन। त्यस्तै गरेर चाहिँ अब आफ्नो घर गाउँमा यतातिर यो के भने चाहिँ नि यो लकडाउनको घोषणा गरेको छ। लकडाउनको घोषणा त संसारभरि विभिन्न मुलुकमा गरेका छन्, नेपालमा पनि लकडाउन गर्नु स्वाभाविकै हो, त्यसमा चाहिँ आपत्ति होइन। तर लकडाउनको साथसाथै यसलाई चाहिँ नि अलिकति खुकुलो गरेर आर्थिक गतिविधिहरूलाई पनि एलाउ गर्नुपर्ने, मानवीय मुभमेन्टलाई नै सीमित रूपमा निश्चित मापदण्डभित्र बसेर, सुरक्षाको अनुशासनभित्र बसेर चाहिँ नै जुन प्रकारका आर्थिक गतिविधिहरू हुन सक्थे त्यो भएको छैन। ती सबै सम्पूर्ण रोकिएको छ। अहिले सम्पूर्ण आर्थिक गतिविधि रोकिएले गर्दाखेरि चाहिँ नि गरिबी बढ्दैछ, बेरोजगारी बढ्दैछ, चाहिँ नि मान्छेहरूको दरिद्रता
बढ्न थालेको छन्। त्यस्तै गरेर चाहिँ नि लकडाउनको घोषणा भएको छ र साथै चाहिँ नि अब आफ्नो आफ्नो घरमा बसिरहनु भनेको छ। अब घर गाउँमा जान खोज्दाखेरि चाहिँ नि अहिले बिचमै अड्काएर चाहिँ नि बिचरा खान नपाएर चाहिँ कतिपय बसिरहेका स्थिति पनि देखिन्छ। डाक्टर साहबले भने जस्तै जस्तो खुकुलो पारेर छोडिदिने हो भने फेरि लकडाउनको पालना नहोला नि डाक्टर साहब? होइन, पालना हुन सक्छ। मैले भने यसमा अलिकति केही लकडाउनको आवश्यकता छ, जस्तो चाहिँ नि भिडभाडमा काम गर्नु भएन, यतिजना भन्दा बढ्दा चाहिँ नि बस्नु भएन, मान्छेहरूको बिचमा जो सोसल डिस्टेन्सिङको आवश्यकता छ, सामाजिक चाहिँ नि दूरी, यो चाहिँ नि फिजिकल दूरी, शारीरिक दूरीका साथ काम गर्नुपर्ने चाहिँ नि जो यस्ता प्रकारका चाहिँ नि, अनि साथै तपाईँको यो मास्क लाउनु पर्ने, मुख छोप्नु पर्ने, त्यस्तै चाहिँ नि अरू यो चाहिँ नि सेनिटाइजेसनको व्यवस्था गर्नुपर्ने, यी सबै शर्तहरू राखेर चाहिँ नि यदि जहाँ जहाँ जुन उद्योगहरू चल्न सक्छ, व्यवसायहरू चल्न सक्छ, तिनीहरूलाई चल्न दिने, सामूहिक रूपमा भिडभाडमा काम गर्न दिने होइन, भिडभाडमा हिँड्न दिने पनि होइन, ठुल्ठुलो चाहिँ नि प्याकिङ गरेर चाहिँ ठुल्ठुलो बसहरू पनि चाहिँ नि त्यसमा पनि सीमित गर्नुपर्छ। त्यसकारण निश्चित एउटा मापदण्डभित्र बसेर मापदण्डलाई कायम गरेर चाहिँ नि यदि लकडाउनको व्यवस्था भयो भने चाहिँ नि कतिपय केही आर्थिक गतिविधिहरू पनि खालिका साना साना उद्योगहरू पनि चल्न सक्थे, कृषिको व्यवसायहरू पनि देशभरि चल्न सक्छ। अब हेर्नुहोस् अहिले के छ भने विदेशबाट आएका जति पनि नेपालीहरू छन् सबै आफ्नो आफ्नो गाउँ गाउँमा पुग्न चाहन्छन्, पुगेका पनि छन्। गाउँ गाउँमा हिजोसम्म चाहिँ नि श्रम शक्तिको अभाव थियो, त्यसले गर्दाखेरि धेरै बाँझो रहेका थिए हाम्रा कृषि व्यवसायहरू। तर अहिले चाहिँ श्रम शक्तिको अभाव अहिले चाहिँ हुँदैन, यसरी गाउँ गाउँमा जान थालेपछि तिनीहरूलाई उपयोग गरेर चाहिँ नि अब कृषि व्यवसाय बढाउन पनि सकिन्छ। त्यसकारण चाहिँ एउटा सन्तुलन काम गर्नु पर्यो। एकातिर लकडाउन हुँदै पनि चाहिँ नि साथसाथै आर्थिक गतिविधिहरूलाई चाहिँ शून्य प्राय भएको खण्डमा देशमा गरिबी र दरिद्रता झन् बढ्दै जान्छ, बेरोजगारी झन् बढ्दै जान्छ। अहिले जसरी यो ज्यालाको भरमा काम गर्ने मजदुरहरू छन्, ज्याला नहुने भएपछि चाहिँ खान पाएका छैनन्, त्यसलाई सरकारले चाहिँ केही सहयोग अनुदान त गर्छु भनेको छ, कतिपय ठाउँमा पुगेको पनि छैन। यी सबै सङ्कटको अवस्था झन् झन् बढ्दै जानेछ। डाक्टर साहब, जस्तो विदेशबाट रोजगारी गुमाएर फर्किएकाहरूलाई निजी क्षेत्रसँग मिलेर उद्यमशीलतामा लगाउनको लागि एउटा कार्यदलले गठन गरेको छ सरकारले, यो कतिको प्रभावकारी होला, यसलाई कसरी हेर्नु भएको छ? अहिले कुरो के भने कार्यदलको कुरो मात्रै गरेर भएन, काम गरेर देखाउनु पर्यो, परिणाम देखिनु पर्यो। यो कुरो त म पहिलेदेखि भनिराखेको छु, यो कुरो पहिलेदेखि भनिराखेको छु। विदेशीमा होइन, अब यहाँ स्वदेशमै काम गर्न चाहनेहरू पनि चाहिँ काम नपाएर घरमै बस भनेर भनेका छन्। अब नेपालमा चाहिँ ठुलो नेपाल भौगोलिक अवस्था जस्तो छ नि, यहाँ धेरै जस्तो कन्जेसन भएको छैन, धेरै जस्तो ओभर पपुलेसन भएको, धेरै जनसङ्ख्या भएको, भिडभाड भएको, ज्यादा चाहिँ बाक्लो सहरीकरण भएका चाहिँ ठाउँहरू कमै छन्। त्यसकारण जहाँ जहाँ त्यत्रो चाहिँ भिडभाड बाक्लो बस्ती छैन, त्यस्ता ठाउँमा त चाहिँ कतिपय गतिविधिहरू चाहिँ हुन सक्छन्। र आफ्नै घरमा चाहिँ कन्फाइन्ड भएर बस, यहाँबाट त्यहाँ नजाऊ भनेर चाहिँ यहीँ भएका मान्छेहरूलाई पनि रोकेर काम गर्न रोकेपछि त रोकिएको छ, धेरै रोकिएको छ। त्यसकारण बाहिरबाट आउने त कुरो, यहीँ भएका पनि तिनीहरूले काम गर्न पाएका छैनन्, बाहिरबाट आएकाले पनि काम गर्न पाएका छैनन्। त्यसकारण काम गर्न सक्ने निश्चित मापदण्डभित्र सुरक्षाको लागि निश्चित यो चाहिँ सामाजिक दूरीको, सोसल डिस्टेन्सिङको मापदण्ड पुरा गरेर जहाँ जहाँ जुन व्यवसायहरू चल्न सक्छ त्यसलाई चल्न सक्ने वातावरण चाहिँ सरकारले सिर्जना गर्न सक्नुपर्छ। डाक्टर साहब, जस्तो हामी कहाँ अहिले जुन हिसाबको जोखिम आयो या देश नै ठप्प पार्नुपर्ने अवस्था सिर्जना भयो, जस्तो हाम्रो समग्रमा भन्दाखेरि नेपालको क्षमता कति हो? जस्तो आर्थिक विषयवस्तुमा मात्रै नभएर हरेक विषयमा, चाहे स्वास्थ्य क्षेत्र होस् या अन्य क्षेत्र होस्, नेपालको क्षमता कति हो? र यस्ता जोखिमका बेलामा कुनै पनि देशले अथवा कुनै पनि सरकारले
क्षमताभन्दा बढी कार्य अथवा अगाडि बढेर काम गर्न सक्छ, त्यो अवस्था रहन्छ, स्रोत साधन त्यसरी परिचालन गर्न सक्ने अवस्था रहन्छ। यहाँ स्वयं पनि पटक पटक सरकारमा सहभागी हुनुभएकोले यहाँको अनुभव बताइदिनुहोस् न। क्षमताभन्दा बढी गर्न सक्छ सरकारले? होइन, यो सङ्कट भनेको चाहिँ नि यो अप्रत्याशित सङ्कट हो। यसको लागि ठुलो तयारी भएर चाहिँ बसेको त थिएन। तर देशमा जे जति जनशक्ति छ, साधन स्रोत छ, त्यो साधन स्रोतलाई, जनशक्तिलाई उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने हो भने चाहिँ नि यसलाई समाधानको बाटो निकाल्न पनि सकिन्छ। त्यसो हुँदाहुँदै पनि नोक्सान त हुन्छ नै, किनभने यो सारा संसारभरि नै चाहिँ यसपालि विश्व अर्थव्यवस्था नै 3%ले चाहिँ नि यो घट्ने सङ्क्रमित हुने अवस्था छ। दक्षिण एसियामा पनि चाहिँ नि वृद्धि दर 1-2-3-1-2-2.5% भन्दा चाहिँ नि नहुने भनेर चाहिँ विश्व ब्याङ्कले पनि गरेको छ। त्यसका नोक्सान त हुन्छ नि हुन्छ। त्यसका बावजुद पनि देशमा अहिले चाहिँ साधन स्रोतको त्यत्रो अभाव चाहिँ नि बिल्कुल छैन हेर्नुहोस्। किनभने वित्तीय अवस्था नै हेर्ने हो भने सरकारसँग चाहिँ सरकारको ढुकढुकीमा चाहिँ नि रकम अहिले पनि उपलब्ध छ। तपाईँको ट्रेजरी सर्प्लस चाहिँ नि 200-250 चाहिँ नि अरब ट्रेजरी सर्प्लस अहिले पनि चाहिँ सरकारसँग छ। त्यसको किनभने धेरै विकास खर्चहरू हुन सकेका छैन, खर्च हुन नसकेको पैसा छ। अर्को फिस्कल स्पेस पनि सरकारसँग छ, ऋण लिन पनि चाहिँ अझ समय छ। वैदेशिक सहायता पनि चाहिँ प्राप्त भइराखेका छन्, हुन सक्ने सम्भावना पनि छ। फेरि विभिन्न क्षेत्रले चाहिँ तपाईँको निजी क्षेत्रले, गैर सरकारी क्षेत्रले अनुदान पनि सरकारको यो कोषमा, यो राहतको कोषमा चाहिँ नि सहयोग पनि गरिराखेका छन्। त्यसकारण अहिले रकमको अभाव छैन। जनशक्ति पनि जुन जनशक्ति जहाँ उपयुक्त छ त्यसलाई राम्रोसँग परिचालन गर्न सक्नु पर्यो। र प्राथमिकता के हो? यो सीमित हाम्रो भएका सीमित साधनलाई कहाँ कसरी उपयोग गर्ने, त्यसको लागि पनि चाहिँ नि व्यवस्थापन क्षमता सरकारले देखाउनु पर्यो। खालि भाषण मात्रै गरेर, ठुल्ठुलो कुरा गरेर, आत्मप्रशंसा गरेर मात्रै होइन, व्यवहारिकता चाहिँ नि व्यवहारमा चाहिँ नि काम देखाउन सक्नु पर्यो। अहिले चाहिँ नि हुन नसक्ने भन्ने कुरो छँदै छैन। किनभने अर्को कुरो मैले अघि पनि भने, नेपालमा सङ्क्रमणको त्यत्रो गम्भीर रूप अरू मुलुकहरूमा जति चाहिँ गम्भीर यो सङ्क्रमण चाहिँ नि वृद्धि भएर एउटा अत्यन्त गम्भीर रूप लिएको छ, नेपालमा चाहिँ त्यति गम्भीर रूप लिएको छैन। त्यसकारण यहाँलाई चाहिँ धान्न सक्ने चाहिँ नि अवस्था छैन भनेर चाहिँ म भन्न सक्छु। अहिले जस्तो अवस्था रहेको छ र लकडाउनका कारण विभिन्न क्षेत्रमा समस्या परेकै छ, डाक्टर साहबले भने जस्तो जस्तो बिहान बेलुका हातमुख जोड्न नै समस्या भएका मजदुरहरूको एक किसिमको बिजोग पनि हामीले सञ्चार माध्यमबाट देखिरहेका छौँ, हामी स्वयंले पनि प्रसारण गरिरहेकै छौँ। अब अहिले यो अवस्थामा सरकारले जुन राहतका प्याकेजहरू ल्याएको छ, जुन घोषणा गरेको छ, कतिपय ठाउँमा पुगे पनि छ, कतिपय ठाउँमा पुगे पनि छैन होला। यो परिस्थितिलाई चाहिँ डाक्टर साहब यहाँ स्वयंले र यहाँको पार्टीले, प्रमुख प्रतिपक्षी दलको हैसियतले कसरी हेरिरहेछ, कसरी नियमन गरिरहेछ? होइन, राहतको प्याकेज पनि हेर्नुहोस् नि घोषणा त भएको छ, कतिपय पर्याप्त छैन। जसरी जुन घोषणा भएको छ त्यो राम्रोसँग व्यवस्थित पनि भइसकेको छैन, त्यो पर्याप्त पनि छैन। जस्तो जो तपाईँको चाहिँ बेरोजगार भएका छन्, खास गरेर चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने, औपचारिक क्षेत्रमा काम गरेर त काम नगरेको अवस्थामा उसले चाहिँ नि अब जो नियमित जति ज्याला पाउँथे त्यसको आदि प्राप्त गर्नुपर्ने चाहिँ नि एउटा खास अर्गनाइज सेक्टरमा चाहिँ सङ्गठित क्षेत्रमा त त्यो व्यवस्था छँदैछ। असङ्गठित क्षेत्रमा काम गर्नेहरू चाहिँ जो ज्यालाकै भरमा डेली दैनिक काम गरेर ज्याला खान्थे, अब जोसँग चाहिँ आम्दानीको स्रोत छैन, त्यस्तालाई राहत दिनुपर्छ। दिने भन्ने सरकारले निर्णय त गरेको छ, तर त्यसलाई निश्चित मापदण्डको आधारमा निश्चित मापदण्ड तोक्नु पर्यो, त्यसको व्यवस्थापन राम्रोसँग गर्नु पर्यो। अब विगतमा सरकारको के भएको छ भने यस्ता चाहिँ राहत दिने ठाउँमा, यस्ता अनुदान दिने ठाउँमा व्यापक दुरुपयोग भएको छ। जस्तो कृषिमा दिने अनुदानमा व्यापक विगतमा चाहिँ दुरुपयोग भएको छ भनेर स्वयं वर्तमान चाहिँ कृषि मन्त्रीले पनि चाहिँ स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर चाहिँ जसरी गाउँ गाउँमा चाहिँ ठाउँ ठाउँमा पैसा बाँडियो, आफ्ना मान्छेहरूलाई पैसा बाँडियो, अब त्यो पनि सदुपयोग भएन। त्यसकारण चाहिँ यो राहत जसरी अहिले चाहिँ तपाईँको यो चाहिँ सङ्क्रमणकालीन
यो चाहिँ महामारीको अवस्थामा राहत दिने भनेको छ, त्यसलाई पनि साँच्चीकै न्यायिक ढङ्गबाट राहत वितरण गर्नुपर्छ, खास गरेर तल्लो क्षेत्रमा वार्ड लेभलदेखि विभिन्न जसरी गर्नुपर्ने हो त्यहाँ चाहिँ नि बरु एउटा सर्वदलीय चाहिँ नि एउटा संयन्त्र बनाएर त्यसको चाहिँ मोनिटरिङ गर्ने ठिक ढङ्गले चाहिँ वितरण भएको छ कि पहिलाबाट सरकारले राम्रोसँग त्यसको चाहिँ मापदण्ड बनाओस्, मापदण्डको आधारमा चाहिँ नि अब विभिन्न निकायहरूले चाहिँ नि वितरण गर्ने हो, तर त्यसको राम्रोसँग अनुगमन गर्नको लागि चाहिँ नि सबै दलहरूले चाहिँ नि अब त्यहाँ एउटा मोनिटरिङको अवस्था पनि अरू दलीय मोनिटरिङ सर्वदलीय मोनिटरिङको अवस्था पनि त्यो ठाउँ हुनुपर्छ क्षेत्रमा। जस्तो डाक्टर साहब जति पनि कमी कमजोरी अहिले डाक्टर साहबले बताउनु भयो सरकारले व्यवस्थापन गर्ने क्रममा, जस्तो यी कमी कमजोरीमा त प्रतिपक्षीको उपस्थिति र सरकारलाई एउटा ट्र्याकमा हिँडाउन पहल कदमी या भूमिका देखिन पर्ने हो नि, होइन? प्रतिपक्षीको हिसाबले त्यति भूमिका देखिएन पनि भनिँदैछ नि, के भन्नुहुन्छ डाक्टर साहब यस विषयमा? सुन्नु न, प्रतिपक्षले त उठाउने आवाज हो, किनभने कार्यकारी भूमिका त सरकारको हो, कार्यकारी भूमिका सरकारको। अहिले त एउटा सरकार मात्रै होइन, अब 761 वटा सरकार छन्, स्थानीय लेभलमा, प्रदेशका लेभलमा, केन्द्रीय लेभलमा गरेर। प्रतिपक्षले त यो अब अहिलेको अवस्थामा जो चाहिँ अब तपाईँको जो लकडाउनको अवस्था छ, जुलुस निकाल्ने इत्यादि गर्ने चाहिँ भाषण आमसभा गर्ने त कुरो हुँदैन, आवाज उठाउने हो। आवाज उठाउनलाई चाहिँ तपाईँको चाहिँ वक्तव्यबाट चाहिँ सामाजिक सञ्जालबाट यो विपक्षी दलले मात्रै, प्रतिपक्षी दलले मात्रै होइन, विभिन्न चाहिँ तपाईँको नागरिक समाजले त्यस्तै गरी मिडियाले, सञ्चार क्षेत्रले पनि चाहिँ आवाज उठाइराखेका छ। डाक्टर साहब, जस्तो सरकारको समेत यस्ता विशेष परिस्थितिमा जुन किसिमको भूमिका बढाउनु पर्ने हुन्छ, सरकारले समेत गतिशीलता बढाउनु पर्ने हुन्छ, त्यसै गरी प्रतिपक्षीले पनि खालि आवाज मात्रै उठाएर मात्रै नपुग्ला नि, यति बेला अलिकति केही विशेष भूमिकाको अपेक्षा पनि होला नि डाक्टर साहब यस्तो समयमा? होइन, विशेष भूमिका तपाईँले कस्तो भन्नुभयो? प्रतिपक्षको यो अवस्थाको भूमिका प्रतिपक्षले भनेको चाहिँ परामर्श दिने हो, भूमिका उठाउने हो, सरकारले ठिक गर्यो गरेन भन्ने बोल्ने हो। अब संसदमा आवाज उठाउनलाई संसद बन्द छ भन्ने चाहिँ सार्वजनिक अरू हुने कुरो त छैन। प्रतिपक्षले मात्रै सरकारले चाहिँ त्यसलाई कदर गर्नुपर्छ। अब लड्न जाने भिड्न जाने त कुरो हुँदैन अहिले, होइन? अब त्यही हो, आवाज त उठिराखेका छन्, आवाज नउठेको त होइन। हजुर, अब उसो भए अहिलेको जुन समग्र परिस्थिति छ यसलाई नियन्त्रणमा लिनको लागि, जस्तो डाक्टर साहबले अघि भन्नुभयो, सुरुमै पनि भन्नुभयो कि हामी कहाँ त्यस्तो भयावह स्थिति छैन। उसो भए यो भयावह स्थिति नहुनुको कारण यो स्वाभाविक रूपमा या अटोमेटिक हो, या हामी कहाँ एउटा भनाइ पनि छ नि, पशुपतिले धान्नु भएको छ भनेर पनि भनिन्छ नि, यसको अर्थ सरकार राजनीतिक दलहरूप्रति विश्वास कम छ आम जनतामा भन्ने पनि एक किसिमको विश्लेषण गर्न सकिएला। यसमा सरकारको केही भूमिका भएको कारणले यो भयावह स्थिति नआएको हो अथवा यो अटोमेटिक हो? डाक्टर साहबको विश्लेषण के हो? होइन, एउटा कुरा लेख्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, नेपालको भौगोलिक अवस्था हेर्नुहोस्, जुन प्रकारको भौगोलिक विविधता छ, हिमाल, पहाड, तराई, यो चाहिँ जुन प्रकारको डाइभर्सिटी छ, त्यसले गर्दाखेरि चाहिँ यहाँको चाहिँ हावापानी मौसमले गर्दाखेरि पनि चाहिँ अलिकति जुन प्रकारले अहिले युरोप अमेरिकातिर अरू चाहिँ दक्षिण पूर्वी यो दक्षिण एसियाकै अरू मुलुकमा जसरी यो संक्रमण विस्तार भएको छ, नेपालमा विस्तार भएको छैन। पातलो बस्तीहरूमा यो छँदै छैन। अहिले 20-25 हजार कतिले चाहिँ तपाईँको परीक्षण टेस्टिङ गर्दा पनि चाहिँ 25-30 भन्दा बढ्ता चाहिँ संक्रमित देखिएनन्। त्यसमा पनि विदेशबाट आउनेहरू बढी देखिएको छ। भनेपछि यो त के भने नेपालको यो पातलो धेरै भूमि पातलो बस्तीमा छ। यहाँको हावापानी मौसम हिमाल पहाड वो चाहिँ हावापानीले गर्दाखेरि पनि चाहिँ अलिकति जति संक्रमित हुनुपर्ने हो र भिडभाडको बस्ती चाहिँ बढी नभएको कारणले पनि चाहिँ यो कम देखिएको। हजुर, अब उसो भए दुई ढङ्गले विश्लेषण गरिदिनुहोस् न डाक्टर साहबले। जस्तो अहिलेको जुन अवस्था छ, अहिले तत्कालका समस्या समाधान गर्नको लागि र आर्थिक लगायतका विषयवस्तु डाक्टर साहबले जुन अहिले प्रारम्भिक उसमै उठाइसक्नु भएको छ, त्यसलाई
क्षति हुँदाहुँदै पनि त्यसलाई अलिकति व्यवस्थापन गर्नको लागि या अलिकति नियन्त्रणमा लिनको लागि सरकारले दीर्घकालीन रूपमा के कस्ता रणनीतिहरू अख्तियार गर्नुपर्छ अहिलेको सङ्कटबाट हुने प्रभावका लागि? अहिले तत्कालबाट राहत पाउनको लागि तत्काल गरिनुपर्ने कार्य र दीर्घकालीन गरिनुपर्ने कार्य जसले स्वास्थ्य शिक्षा लगायत आर्थिक विषयवस्तुमा पनि त्यसले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सकोस्, यो दुई ढङ्गले विश्लेषण गरिदिनुहोस् न, के गर्नुपर्छ सरकारले? अब होइन, मैले अघि पनि केही भनिसकेँ। मुख्य कुरो के भने चाहिँ नि अहिले यो जुन प्रकारले लकडाउन भएको छ त्यसले सङ्क्रमणलाई नियन्त्रण गर्न त केही हदसम्म मद्दत गरेको होला, तर साथसाथै चाहिँ नि जल्दी जल्दी यसले आर्थिक दृष्टिकोणले जसरी चाहिँ नि अहिले अब शून्य प्राय गतिविधि भइराखेका छन् त्यसले गरिबी र दरिद्रता आएका स्रोत जनताका आएका स्रोतहरू बन्द हुन थालेका छन्। त्यसकारण चाहिँ नै नेपालको बस्तीको अवस्था हेरेर सङ्क्रमणको चाहिँ भौगोलिक अवस्था हेरेर ठाउँ ठाउँमा चाहिँ नि निश्चित मापदण्डको आधारमा चाहिँ नि मापदण्ड कायम गरेर पालन गरेर चाहिँ नि व्यवसायहरू चल्न सक्छन् भने त्यस्तो व्यवसायहरू चल्न सक्ने छुट दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ नि नेपालको लागि चाहिँ नि तपाईँको निकट भविष्यमा चाहिँ नि अब आम्दानीका स्रोतहरू बढ्न सक्छन्। देशको चाहिँ नि अब तपाईँको आर्थिक स्थिति चाहिँ नि जति बिग्रने हो त्यति बिग्रनेबाट रोकिन्छ। एउटा पक्ष त्यो र अर्को पक्ष चाहिँ सरकारको जो साधन छ, साधन स्रोत छ, त्यसको सही ढङ्गबाट उपयोग हुनु पर्यो। प्राथमिकता भन्ने हो भने चाहिँ अहिले धेरै सरकारले खर्च गर्दाखेरि चाहिँ नि यो परीक्षणको लागि जस्तो चाहिँ ऱ्यापिड टेस्टिङको लागि सिपिआर मार्फत चाहिँ नि पिसिआर मार्फत बढी जनसङ्ख्याको स्थिति छ जस्तो चाहिँ नि बोर्डरबाट आउने हिन्दू खास गरेर इन्डियन बोर्डरबाट आउन थालेको चाहिँ विभिन्न ठाउँमा चाहिँ नि यत्रो ठुलो चाहिँ नि मान्छेको चाहिँ नि हजारौँ हजार एक ठाउँमा बसेका छन्। तिनीहरूलाई राम्रोसँग व्यवस्था गर्नु पर्यो, त्यहाँ परीक्षणको व्यवस्था गर्नु पर्यो र चाहिँ साथसाथै चाहिँ नि अब क्वारेन्टाइन मात्रै होइन। हामी यति बेला नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग विशेष कुराकानी गरिरहेका छौँ। विशेष गरेर कार्यक्रम समय सन्दर्भमा देशको अहिलेको अवस्था, विशेष गरेर कोरोना भाइरसको सङ्क्रमणपछि विश्व नै जुन आक्रान्त छ र नेपाल पनि त्यसबाट प्रत्यक्ष रूपमा प्रभावित भइसकेको छ, यसबाट सिर्जित तत्कालको समस्या र दीर्घकालीन आउन सक्ने सम्भावित समस्याहरूसँग जुझ्नको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि सरकारले के कस्ता निर्णयहरू गर्नुपर्छ या सरकार कसरी अगाडि बढ्नुपर्छ, त्यसमा प्रमुख प्रतिपक्षीको भूमिका कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा हामी यति बेला कुराकानी गरिरहेका छौँ र यति बेला केही उहाँसँगको सम्पर्क टुटेको छ। हामी पुनः सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरेर अहिले विश्व समुदाय जुन हिसाबले आक्रान्त बनेको छ र जुन गतिमा प्रभावित भइरहेको छ, त्यो हिसाबले हेर्ने हो भने नेपालमा त्यो हिसाबको प्रभाव देखिएको छैन, त्यो हिसाबको असर देखिएको छैन। विशेष गरेर विदेशबाट आएकाहरूमा सङ्क्रमण देखिएको छ र एकजनामा त्यसबाट फैलिएको भन्ने देखिएको छ। दोस्रो चरणमा भए पनि त्यो विस्तारित हुन नसकिरहेको अवस्थामा यसलाई एउटा रणनीति मार्फत, एउटा विशेष कार्यक्रमहरू मार्फत यसलाई चाहिँ नियन्त्रणमा लिन सहज हुन्छ भन्ने पनि विज्ञहरूले बताइरहेका छन्। त्यो दिशामा सरकार अगाडि बढ्नु पर्दछ भन्ने सन्दर्भमा पनि विज्ञहरूबाट कुरा आइरहेको छ र यिनै समग्र विषयवस्तुमा हामी यति बेला केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता जो पटक पटक सरकारमा समेत सहभागी हुनुभएको छ, अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय समेत उहाँले सम्हाल्नु भएको छ, डाक्टर रामशरण महतसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। अहिले सम्पर्कमा केही समस्या आएकोले अहिले फेरि उहाँसँग हामी जोड्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरेर नेपालमा अहिले अन्यत्रको तुलनामा हेर्ने हो भने कमै प्रभावित या सङ्क्रमणबाट प्रभावित देखिएको छ र यसलाई रोक्नको लागि र यो नफैलियोस् भन्नको लागि सरकारले निरन्तर रूपमा लकडाउन कायम राखिरहेको छ र अन्य किसिमका योजनाहरूलाई पनि अगाडि बढाएको छ। यद्यपि राहत लगायतका केही प्याकेजहरूको घोषणा त्यो सकारात्मक भए पनि व्यावहारिक रूपमा त्यो
कार्यान्वयन हुन नसकिरहेको भन्ने गुनासो पनि आइरहेको छ। हामीले यति बेला नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गऱ्यौँ कार्यक्रम समय सन्दर्भमा। उहाँसँग यति बेला सम्पर्क स्थापित हुन सकेन पुनः र अहिलेलाई कार्यक्रम समय सन्दर्भ यति नै। हाम्रा अन्य प्रसारणहरू जारी रहनेछन् र भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउने नै छौँ। नमस्कार।